नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म अर्जुन नेपाल। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। संवैधानिक परिषदको बैठक बिना निष्कर्ष टुङ्गियो। प्रधान न्यायाधीश नियुक्तिको सिफारिस हुन सकेन। अर्को बैठकले टुङ्ग्याउने निर्णय। संविधानको जगमा उभिएर बहस गर्न माओवादी सांसद दाहालको आग्रह। संसद राज संस्थाको पैरवी गर्ने थलो नभएको जिकिर। सरकारविहीनताको अवस्था कायमै रहेको नेकपा महासचिव चन्दको दावी। अनुशासनहीनता र मूल्यहीनताको बीचमा प्रतिस्पर्धा बढेको नेकपा यस महासचिव भूषालको भनाई। उत्तर कोरियाद्वारा सैन्य जासुसी भू-उपग्रह निर्माण। यो महिनाभरमा निर्माण कार्य पूरा हुने सर्वोच्च नेता किम जोङ उनद्वारा पुष्टि। र ए डिभिजन लिग फुटबलमा साबिक विजेता मछिन्द्रा एपीएफसँग पराजित। पुलिस क्लबको पोस्टमा जावला खेलको आधा दर्जन गोल। प्राइम समाचार अब विस्तारमा। संवैधानिक परिषद सम्बन्धी बैठक बिना निष्कर्ष सकिएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुधबार बिहान बसेको बैठक बिना निष्कर्ष टुङ्गिएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले बैठकमा प्रधान न्यायाधीश नियुक्तिको विषयमा छलफल भएको तर कुनै निर्णय हुन नसकेको बताउनुभयो। उहाँले अर्को बैठकले प्रधान न्यायाधीश नियुक्तिबारे निर्णय गर्ने पनि बताउनुभयो। न्यायाधीश नियुक्ति सम्बन्धी विषयमा छलफल भयो। आज कुनै निर्णय भएको छैन। आज एउटै मात्रै एजेन्डा थियो प्रधान न्यायाधीश नियुक्ति सम्बन्धमा। त्यो विषयमा छलफल भयो। अर्को बैठकमा निर्णय गर्ने गरिकन अहिले कुनै निर्णय चाहिँ भयो, छलफल भयो। न्यायाधीश नियुक्ति सम्बन्धी विषयमा छलफल भयो। आज कुनै निर्णय भएको। प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा सुरु भएको बैठकमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, उपसभामुख इन्दिरा राणा, उपप्रधानमन्त्री एवं रक्षा तथा कानून, न्याय र संसदीय मामिला मन्त्री पूर्णबहादुर खड्का र प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली सहभागी हुनुहुन्थ्यो। वैशाख 4 गते नेकपा एमाले अध्यक्ष ओलीको निजी निवास बालकोटमा बसेको प्रमुख 3 दलबीचको बैठकले संवैधानिक परिषदको बैठक राखेर प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्ने सहमति भएको थियो। राजनीतिक विश्लेषक प्रकाश रायमाझीले न्यायालय सुदृढीकरणका लागि यथाशक्य छिटो प्रधान न्यायाधीश नियुक्ति गर्नुपर्ने बताउनु भएको छ। लामो समयसम्म सर्वोच्च अदालत कायम मुकायम प्रधान न्यायाधीशको भरमा मात्रै चलेको भन्दै विश्लेषक रायमाझीले प्रधान न्यायाधीशको नियुक्त चाँडो गर्नुपर्ने बताउनु भएको हो। न्यायालयलाई विवादित बनाइएको भन्दै त्यसलाई सुधार गर्नका लागि सबै राजनीतिक दलहरूले ठोस योजना अघि सार्नुपर्ने कुरामा उहाँले जोड दिनु भएको छ। अब छिटोभन्दा छिटो प्रधान न्यायाधीश नियुक्ति गर्ने क्रममा योग्य दक्ष अहिले जुन सर्वोच्च अदालतलाई काम प्रधान न्यायाधीशको रूपमा चलाइरहनु भएको छ हरिकृष्णजी, उहाँलाई चाहिँ प्रधान न्यायाधीश दिनुपर्छ। किनभने उहाँले हरिकृष्ण कार्की एउटा त्यस्तो व्यक्ति हो जसले न्यायालयभित्रको व्यतिथि विसङ्गतिहरूलाई सार्वजनिक गर्ने हरिकृष्ण कार्कीको बहुचर्चित प्रतिवेदन पनि छ। त्यो उहाँ प्रधान न्यायाधीश भएपछि कति कार्यान्वयन गर्छ त्यो एउटा चुनौतीको विषय पनि छ। त्यसका निमित्त पनि उहाँलाई अवसर दिनुपर्छ र न्यायालयलाई राजनीतिक दलहरूले कहिले पनि अस्थिर गर्नुहुन्न। न्याय भनेर सबैलाई चाहिन्छ। प्रत्येक मान्छेलाई न्यायको आवश्यकता पर्दछ। त्यहाँ दलीय स्वार्थभन्दा माथि उठेर प्रत्येक नेपाली 3 करोडले चाहिँ न्यायको अनुभूति गर्न सक्ने न्यायालयको विकास गर्नको निमित्त दलीय स्वार्थ र भागभण्डाभन्दा माथि उठ्नुपर्छ। साथै विश्लेषक रायमाझीले न्यायालयलाई स्वच्छ र पारदर्शी बनाउन विवादित न्यायाधीशलाई प्रोत्साहन गर्न नहुने बताउनु भएको छ।
नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले संसद राज संस्थाको पैरवी गर्ने थलो नभएको स्पष्ट गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकको विशेष समयमा सांसद दाहालले संसद राज संस्थाको पैरवी गर्ने थलो नभएको स्पष्ट गर्नुभएको हो। उहाँले राज संस्थाले 240 वर्षसम्म जनतालाई प्रताडित गर्ने संस्थाको जबरजस्ती पैरवी गर्ने थलो संसद नभएको बताउनुभयो। सांसद दाहालले संसद विज्ञापन एजेन्सी पनि भएको स्पष्ट पार्नुभयो। उहाँले कोही हराएको विज्ञापन संसदमा गर्न नहुने उल्लेख गर्नुभयो। संसदमा अमर्यादित अशिष्ट र अराजक बहसहरू हुने गरेको भन्दै उहाँले संविधानको जगमा उभिएर बहस गर्न सांसदहरूको ध्यान आकर्षण गराउनुभयो। संश्लेषण हो संसदमा सबै समस्याहरूको चाहिँ विकेन्द्रित केन्द्रीकरण, यहाँबाट हामीले सबै देशैभरिका समस्याको केन्द्रीकरण हामीले संसदमा गर्छौँ र त्यो समस्याको प्राथमिकरण गरेर सभाका उपायसहित सरकारले नीति योजना, कार्यक्रम र बजेटमा केन्द्रित गर्नुपर्ने हुन्छ। त्यसो गरियो भने संसद साँच्चीकै सांसदहरूको हुन्छ र सरकारले लिएका नीति योजना र कार्यक्रम र बजेटको स्वामित्व संसदले लिन सक्छ र त्यो साँच्चीकै नीति योजना र कार्यक्रम र बजेट प्रभावकारी हुन्छन् र कार्यान्वयन पनि हुन्छन्। उहाँले देशमा अरबौंको काठ आयात भइरहेको भन्दै काठ आयातलाई रोकेर देशकै काठ प्रयोग गर्ने उपयुक्त वातावरण बनाउनु पर्ने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मुलुकमा विद्यमान भ्रष्टाचार नियन्त्रणका लागि प्रभावकारी ऐनको जरुरी रहेको बताउनु भएको छ। आज प्रतिनिधि सभा बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तेस्रो संशोधन विधेयक 2077 माथिको सैद्धान्तिक छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उहाँले सो आवश्यकता उलाउनु भएको हो। मन्त्री शर्माले भ्रष्टाचारको स्वरूप परिवर्तन आएकाले त्यसलाई प्रभावकारी ढंगले नियन्त्रण गर्नका लागि सोही अनुसारको ऐन आवश्यक रहेको स्पष्ट पार्नुभयो। उहाँले अख्तियारीमा रहेका व्यक्तिहरूको निगरानीका लागि पनि सोही अनुसारको ऐन बनाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निगरानी संसद र संसदीय समितिहरूले गर्नुपर्ने बताउनुभयो। अब अहिले छलफल गर्ने यो बेला र समय हो, यो संसदमा यो हो भन्ने मलाई लागेको छैन र अहिले मूलतः विधेयकका सन्दर्भमा उठेका विषयहरूका सन्दर्भमा म केही मेरा संक्षिप्त धारणा राख्ने अनुमति चाहन्छु। र सबभन्दा पहिले 30 जना मान्य सदस्यज्यूहरूले यस छलफलमा भाग लिनुभयो र भाग लिनुहुने सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र यो विधेयक निर्माण हुँदै जाँदाखेरिमा यसको सैद्धान्तिक छलफलमा उठेका जति पनि विषयहरू छन् ती विषयहरूले भोलि दफावार छलफलको क्रममा यसलाई समृद्ध बनाउने सन्दर्भमा यसले थप सहयोग गर्नेछ, थप ऊर्जा दिनेछ भन्ने कुरा पनि राख्न चाहन्छु। मन्त्री शर्माले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मात्रै भ्रष्टाचार नियन्त्रण गर्न सक्छ भन्ने सोच राख्न नहुने पनि बताउनुभयो। प्रतिनिधि सभा सदस्य सरस्वती सुब्बाले सरकारले पुरानै अवस्थाबाट जग्गाको किता काठ खोल्नु देशको वर्तमान परिवेश विपरीत भएको तर्क गर्नुभएको छ। आज बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा प्रतिनिधि सभा सदस्य सुब्बाले मन्त्री परिषदले भूउपयोग नियमावली 2079 लाई संशोधन गर्दै जग्गाको किता काठ खोल्नु उचित नभएको तर्क गर्नुभएको हो। उहाँले पुरानो अवस्थाबाट जग्गाको किता काठ गर्नु वर्तमान परिवेश विपरीत भएको भन्दै निर्णय दुःखद भएको उहाँको भनाइ छ। यसले कृषि भूमि समाप्त पार्ने बाटो खुल्ने भन्दै सांसद सुब्बाले जमिनको दलालीकरण बढाउने पनि उल्लेख गर्नुभयो। तर यसै बेला पुरानै अवस्थामा किता काठ खोल्नु देश र वर्तमान परिवेश विपरीत छ। यसले जमिनको खण्डीकरण बढाउँछ, कृषि भूमि समाप्त पार्ने बाटो खोल्छ। सम्माननीय सभामुखज्यू, प्राकृतिक जोखिम न्यूनीकरण र सीमान्तकृत समुदायको समस्या समाधानको बाटो बन्द गरिदिन्छ, जमिन दलालीकरण बढाउँछ। त्यसैले पुरानै अवस्थामा किता काठ खोल्ने निर्णय सच्याउन सम्माननीय सभामुखज्यू मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
त्यसैगरी प्रतिनिधि सभा सदस्य श्यामकुमार घिमिरेले निजी क्षेत्रले विदेशमा ऊर्जा व्यापार गर्न सक्ने कानून बनाउन माग गर्नुभयो। निजी क्षेत्रलाई विद्युतको आपूर्ति र व्यापारमा सहभागी हुन पाउने व्यवस्था पनि कानूनमा उल्लेख गर्नुपर्ने उहाँको माग छ। उहाँले उक्त कानून कहिलेसम्म आउँछ भन्ने बारे विभागीय मन्त्रीले सदनलाई जानकारी गराउनुपर्ने बताउनुभयो। पार्टी स्थापना भएको 1.5 वर्षभित्रै नेकपा एकीकृत समाजवादी भित्र संकटका संकेतहरू देखिएका छन्। पार्टीले कम्युनिस्ट आन्दोलनलाई अघि बढाउन नसक्ने भन्दै माथिल्लो तहका नेताहरूले धमाधम पार्टी परित्याग गर्न थालेका छन्। एमाले वामपन्थी आन्दोलन मास्न खोजेको आरोप लगाउँदै एमाले छोडेका नेताहरू 19 महिनापछि फेरि एमाले नै सही भन्दै उनीहरू पुरानै पार्टीमा फर्किने तयारीमा छन्। अमृत ढकालको रिपोर्ट। नेकपा एकीकृत समाजवादी परित्याग गरेका चूडामणि जंगलीलाई मंगलबार पोखरामा गण्डकी प्रदेशका मुख्यमन्त्री समेत रहेका संगठन विभाग प्रमुख खगराज अधिकारीले एमालेमा भित्राए। पछिल्लो 1 महिना यता एकीकृत समाजवादीबाट कम्युनिस्ट आन्दोलन अघि बढ्न नसक्ने भन्दै वरिष्ठ नेता मुकुन्द न्यौपाने र उपाध्यक्ष केदार न्यौपानेले पनि पार्टी परित्याग गरे। पार्टीको भविष्य अन्धकार देख्दै चैत महिनामा मात्रै दाङ र ललितपुर जिल्लाका नेताहरूले सामूहिक पार्टी परित्याग गरे। किस्ता किस्तामा एकीकृत समाजवादी परित्याग गरेका नेताहरूलाई वैशाख 9 गते पार्टी स्थापना दिवसको अवसरमा अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा भित्राउँदैछन्। अनि यो त स्वाभाविक प्रक्रिया थियो, किनभने नेकपा यसको विद्रोह भनेको चाहिँ कुनै परिस्थिति जन्य हिसाबले भएको विद्रोह थिएन। त्यो चाहिँ निश्चित नेताहरूको चाहिँ एउटा नेतृत्वप्रतिको महत्त्वाकांक्षा र अवसरवादी चरित्रले त्यो प्रकट भएको थियो। जब त्यो कुरा तलका आम कार्यकर्ताले हिजो एउटा गुटका वाहकको रूपमा लागेका थिए, जब उनीहरूले महसुस गरे, मलाई लाग्छ अब नेकपा यस भन्ने पार्टी कोल्याप्स हुन्छ र त्यसका अलमोस्ट कार्यकर्ता एमालेतिर आउनेछन् र केही छिटफुट कार्यकर्ता अन्य पार्टीमा पनि जानेछन् र केही छिटफुट कार्यकर्ता निष्क्रिय पनि रहनेछन्। सामान्यतया उग्र क्रान्तिकारी र उग्र अवसरवादी चरित्र बोकेको कम्युनिस्ट पार्टीको चाहिँ पतन यसै ढङ्गले हुन्छ र नेकपा यस भन्ने एउटा नक्कली कम्युनिस्ट पार्टी जुन छ त्यो चाहिँ पतनको दिशामा गयो भन्ने लाग्छ मलाई चाहिँ। स्थापना भएको 1.5 वर्षमै शीर्ष नेताहरूले धमाधम पार्टी छोड्दा पार्टीको अस्तित्व नै सङ्कटमा पर्दै गएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल, सचिव रामकुमारी झाँक्री, प्रेम आले, किसान श्रेष्ठ लगायतका नेताहरू पनि नेतृत्वप्रति सन्तुष्ट छैनन्। एमालेबाट विभाजन भएर नयाँ दल गठन गरेपछि भएका स्थानीय, प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा गठबन्धन गरेर निर्वाचन लड्दा समेत एकीकृत समाजवादीले सन्तोषजनक मत ल्याउन सकेन। स्थानीय तहको निर्वाचनमा एकीकृत समाजवादीले 753 मध्ये जम्मा 20 स्थानीय तहको प्रमुख मात्रै जित्यो। प्रतिनिधि सभातर्फ जम्मा 10 सिट जितेको एकीकृत समाजवादीले थ्रेस होल्ड कटाउन नसक्दा राष्ट्रिय पार्टी बन्नबाट वञ्चित भयो। 25 सदस्यीय मन्त्री परिषदमा समेत एकीकृत समाजवादीले जम्मा 2 वटा मन्त्रालय पाएको छ। वैशाख 10 गते हुने उपनिर्वाचनमा एकीकृत समाजवादी मतदातामा मात्रै सीमित हुने भएको छ। यद्यपि स्थापनाका केही वर्षहरूमा यस्ता घटनाहरूलाई स्वाभाविक रूपमा लिनुपर्ने बताएका नेताहरूले पार्टी छोडेर एमाले जानेहरूको भविष्य पनि सुरक्षित नभएको दावी गरेका छन्। यो पार्टी सच्चा वामपन्थी पार्टी हो, यो पार्टी क्रान्तिकारी पार्टी हो, यो पार्टीमा असल नेताहरू छन्, यो पार्टीमा तुलनात्मक रूपले एमालेमा भन्दा खारिएका नेताहरू छन्। यो कुरामा कुनै दुविधा छैन। तर यो कुराले चाहिँ आम नेपाली जनतालाई प्रभाव पार्ने खालको कुरा त हैन, चुनावमा आएको परिणाम आदि इत्यादि खालका कुराहरूबाट पनि हेर्ने भए। त्यस कारणले गर्दाखेरि हाम्रा केही मानिसहरूलाई, त्यो अस्थिर खालको स्वभावका मान्छेहरूलाई तत्काल केही पाइहाल्नुपर्ने खालको चाहिँ नि लाभ हानि हेर्नेहरूलाई हैन, अहिले तत्काल फाइदा नपुगेको कारणले गर्दाखेरि पनि उतैतिर चाहिँ पो भविष्य छ कि भन्ने देखा पनि हुन सक्छन् हैन। त्यहाँ अब भीम रावलजीको स्थिति हैन, फेरि घनश्यामजीको स्थिति, यी सबैदेखि स्थिति हेर्ने हो भनेदेखि त जुन नेता गए पनि हालत त त्यही हुने हो। उतापट्टिको स्थिति पनि निराशाजनकै छ। पार्टीभित्र वैचारिक र सङ्गठन विस्तारमा क्षमता भएको मानिएका एमालेका पूर्व उपमहासचिव घनश्याम भुसालको आगमनले पार्टी मजबुत हुने अपेक्षा विपरीत पार्टी छोड्नेको लहर चलेको छ। त्यसो त एकीकृत समाजवादी कुनै विधि र विधान भन्दा पनि एमालेसँगको आक्रोश र कुण्ठा पोख्न मात्रै खोलिएको पार्टी भन्दै आलोचना हुँदै आएको छ। अहिले पनि एकीकृत समाजवादी काङ्ग्रेस र माओवादी केन्द्रकै सहारामा अघि बढेको आरोप लाग्ने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र गौरव खड्काको साथमा अमृत ढकाल, काठमाडौँ।
भारतको नयाँ दिल्ली स्थित अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्स एम्समा राष्ट्रपति रामचन्द्र पौडेलको उपचार सुरु भएको छ। उहाँलाई आज बिहान श्रीयरको एयर एम्बुलेन्स मार्फत भारत लगिएको हो। उहाँलाई अहिले अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्स एम्समा पुर्याएर उपचार सुरु गरिएको हो। नेपालमा उपचार गराउँदा उल्लेख्य सुधार नभएको भन्दै परिवारका सदस्यहरू र चिकित्सकहरूले थप उपचारका लागि भारत लैजान सुझाव दिएसँगै पौडेललाई भारत लगिएको हो। राष्ट्रपति पौडेलको छातीमा संक्रमण देखिएको थियो। राष्ट्रपति पौडेलसँग निजी चिकित्सक डाक्टर नीरज बम, परिवारका सदस्य र 7 जना चिकित्सकको टोली रहेको छ। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि सरकार विहीनताको अवस्था कायमै रहेको नेकपा महासचिव चन्दको दाबी। अनुशासनहीनता र मूल्यहीनताको बीचमा प्रतिस्पर्धा बढेको नेकपा यस महासचिव भुसालको भनाई। उत्तर कोरियाद्वारा सैन्य जासुसी भूउपग्रह निर्माण, यो महिनाभरमा निर्माण कार्य पूरा हुने सर्वोच्च नेता किम जोङ उनद्वारा पुष्टि। र ए डिभिजन लिग फुटबलमा साबिक विजेता मच्छिन्द्र एफएफसँग पराजित। पुलिस क्लबको पोस्टमा जावला खेलको आधा दर्जन गोल। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दले देश सरकार विहीन भएको टिप्पणी गर्नुभएको छ। राजनीतिक अस्थिरता, आर्थिक सङ्कट र सञ्चारको दायित्व विषयक अन्तर्क्रियामा आज महासचिव चन्दले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले मङ्सिरमा भएको चुनावदेखि आजसम्म पनि सरकारले पूर्णता नपाउनु भनेको सरकार नहुनु सरह रहेको जिकिर गर्नुभयो। उहाँले प्रधानमन्त्रीले नै 16वटासम्म मन्त्रालय हेर्ने स्थिति आउनु लज्जाको विषय भएको बताउनुभयो। उहाँले अहिलेको परिवेशले नेपालमा राजनीतिक अस्थिरता अझै बढेर जाने कुरा चित्रित गरेको बताउनुभयो। उहाँले देशमा गणतन्त्र आएको 15 वर्ष झगडामा बिताएर अहिले जनता र अन्य कारण देखाएर पन्छिन नमिल्ने बताउनुभयो। महासचिव चन्दले देशमा सङ्कट विद्यमान रहेकाले के हुन्छ भनिहाल्ने अवस्था नरहेको बताउनुभयो। कोही के भनेको छ, कोही के भनेको सरकार नै छैन नि। एक प्रकारले प्रधानमन्त्रीले 16वटा मन्त्रालय हेर्ने समय पनि थियो। त्यो 1-2 दिनको कुरा ठिकै छ, तर लामो समय हेर्नुपर्ने बाध्यता अब हुँदा हुँदा आजभोलि त के चर्चा भइसकेको छ भने यो सरकार पनि कति महिना कति दिन भने जस्तो बाहिर घोषितै ढङ्गले पनि 2 वर्ष भने मान्छे टिप्पणी पत्रकार साथीहरूले गरिराख्नु भएको होइन। अरू तपाईँको सङ्कटकै कुरा हेर्नुभयो भने कतिखेर के हुन्छ भने जस्तो चलिरहेको छ होइन। अब हतार भएका साथीहरू दौरा सुरुवाल अर्को ढङ्गले सिलाउनु पर्ने जस्तो पनि भइसकेको छ। फेरि त्यहाँ महासचिव चन्दले नेपालको उत्पादनले 3 महिना पनि नधान्ने स्थिति रहेको भन्दै उत्पादनमा जोड नदिनेहरूबाट राज्य सञ्चालन हुनै नसक्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई यदुवंशी मुसलको संज्ञा दिनुभएको छ। आज काठमाडौँमा पार्टी निकट विद्यार्थी संगठन अनेरासुबेले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले एमाले अध्यक्ष ओलीका कारण नै वामपन्थी कम्युनिस्टमा मुसल पैदा भएको बताउनुभयो। उहाँले ओली प्रवृत्तिमा आफूलाई फाइदा हुने सिद्धान्त, आफू विचार र आफ्ना समर्थक मात्रै असल हुन् भन्ने र अरू सबै शत्रु हुन् भन्ने कुरा हावी भएको बताउनुभयो। उहाँले राम्रो पार्टी र राजनीति बिगार्ने काम ओलीले संसद विघटन गरेबाट सुरु भएको आरोप लगाउनुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै वैकल्पिक राजनीतिको नाममा आज ओली प्रवृत्तिका मानस पुत्रहरू सडकमा नेता बनेर हिँडेको आरोप लगाउनुभयो। उहाँले अनुशासनहीनता र मूल्यहीनताको बीचमा प्रतिस्पर्धा हुँदा नराम्राहरूले जित्ने बताउनुभयो। गठजोड गरेर हिँडेछ, अरू दक्षिणपन्थीहरूसँग गठजोड गरेर हिँडेछ। अस्ति भर्खर नक्कली पासपोर्टमा दोषी ठहरिएकाहरू नेता बनेर सडकमा सिगारिएर हिँडेका छन्। तिनीहरूसँग गठबन्धन भएको छ, तिनीहरूको पूजा भइरहेको छ। भन्नुहोस्, नक्कली पासपोर्टदेखि लिएर अनेक अपराधहरूमा संलग्न भनिएका मान्छेहरू थोरै दिन राज्यमा पुग्दाखेरि राज्यको कुनै
3 दिन 4 दिन 5 दिन भित्रै राज्यमा लुट मचाउन थालिसकेका मान्छेहरू सडकमा हिरो भएर हिँडिरहेको योभन्दा ढाडिएको राजनीति हो। महासचिव भुसालले राष्ट्रिय जीवन सङ्कटको डरलाग्दो खुमरीमा नजिक रहेको पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले जनताको बहुदलीय जनवाद भनेको पुँजीवादी यथास्थितिबाट रहेको बताउनु भएको छ। आज काठमाडौँमा पार्टी निकट विद्यार्थी संगठन अनिराजले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले पनि पुनः उत्थानवादीहरूको धारा देशमा रहेको भन्दै फेरि राजतन्त्र फर्काउँछु भनेर लाग्ने धारालाई विद्यार्थी आन्दोलनले बढार्न जरुरी रहेको बताउनुभयो। समाजवादी जनवादमा पुगेर मात्रै आम नागरिकको विकास सम्भव हुने भन्दै उहाँले नेकपा एमाले निकट विद्यार्थी संगठन अनिराजले पुँजीवादी यथास्थितिवादको धारालाई समाइरहेको आरोप लगाउनुभयो। हाम्रो देशमा पुँजीवाद आएको छ, पुँजीवादी जनवाद हामीले स्थापना गरेका छौँ। अब यहाँबाट अझै अगाडि बढ्नुपर्ने छ, हामीले समाजवादी जनवादमा पुग्नुपर्ने छ, हामीले समाजवादी स्थापना गर्नुपर्ने छ। तर एक थरी विद्यार्थीहरू त्यो मान्दैनन्, उनीहरू पुँजीवादी यथास्थितिवादको धारालाई समाइरहेका छन्। सम्मानित नेता खनालले नेकपा एकीकृत समाजवादी निकट अनिराजब्यू अर्को चुनावमा पहिलो विद्यार्थी पार्टी बन्ने दाबी समेत गर्नुभयो। मिटर ब्याज पीडितहरूले अहिलेसम्म न्याय पाएका छैनन्। केही महिना अघि काठमाडौँ आएर सरकारी आश्वासन पाएर मिटर ब्याज पीडितहरूको एउटा समूह फर्किसकेको छ। लगत्तै अर्को समूह न्यायको माग गर्दै काठमाडौँ आएको पनि धेरै भइसकेको छ। यमुना सापकोटाको रिपोर्ट। हात तोडिदियो बाबाको, साथीको बन्दुकको कुन्नले हाम दिएछ, त्यो बेचारा उठ्न सकेको छैन। यी हुन् सप्तरीका होम कुशवा। वर्षले 46 पुगेका उनी बुवा, साथीभाइ, दिदी बहिनी र आफूमाथि भएको प्रहरी दमनको व्याख्या गरिरहेका छन्। उनीहरूको पीडा सुन्दा आँखा रसाउँछ। तर सरकारले भने समस्या समाधान गर्ने आश्वासन भन्दा केही दिन सकेको छैन। केही समय अघि न्याय माग्दै प्रधानमन्त्री निवास बालवाटार पुगेका मिटर ब्याज पीडितको गुनासो सुनेपछि प्रधानमन्त्री पुष्पकमल दाहालले दीर्घकालीन रूपमा यसको समाधान गर्ने प्रतिबद्धता जनाएको पनि झन्डै 1 महिना पुग्न लाग्यो। तर अहिलेसम्म पनि पीडितको पीडा कम भएको छैन। वैशाख 4 गते प्रहरीले गरेको लाठीचार्ज देख्दा पीडितहरूले न्याय पाउने कुनै छाटकाट देखिँदैन। प्रहरीले उनीहरूमाथि लाठीचार्ज मात्र गरेनन्, खाद्यान्न समेत खोसेर लगेका छन्। अहिले हामी बस्नाले चाहिँ मेट र यो तिरपालहरू तारेर बसेको थियौँ। त्यो पनि 4 गतेको दिन चाहिँ प्रहरीले दमन गरेर सबै उजाड गर्थ्यो। पानीको फोरा हारेर चाहिँ फेरि व्यवस्थापन गरेर हामी चाहिँ यसमै बसिरहेछौँ। खाद्यान्नको चाहिँ हाम्रो सामानहरू, ग्यास, चामलहरू, दालहरू सबै लग्नुभएको छ। बाजाहरू, हाम्रो ब्यानरहरू, अनि त्यो पनि हामीले आग्रह गर्छौँ त्यो फर्काउनुपर्छ सरकारले। किनभने चाहिँ हामीले घरदेखि लिएर आएको गरिब पीडित किसान मजदुरले जुन लिएर आउनुभएको छ खाद्यान्न पनि उहाँको प्रहरी प्रशासनले छोडेन। त्यो किसिमको पनि अमानवीय व्यवहार गर्नु पर्थेन। प्रशासनको सङ्ख्या बढ्न थाले, पानीका फोराहरू आउन थाले। हामी चाहिँ गेटमा चाहिँ धक्कामुक्की भयो, त्यहाँ हामी गेटबाट बाहिर त्यहीँ लाठीचार्ज भयो। अमानवीय प्रहार चाहिँ किन गर्यो प्रशासनले? टेन्टभित्र चाहिँ पसेर दिदीहरूलाई लखेड्दै पिट्दै गर्नुभएको थियो। टोइलेटबाट थुती एकदम अमानवीय तरिकाले चाहिँ प्रहार गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले 1 महिनामा सकिने कामलाई पनि समिति तथा आयोग गठन जस्ता बहानाबाजी गर्दै ढिलासुस्ती गरेको राजनीतिक विश्लेषकहरूको आरोप छ। मिटर ब्याजीको समस्या समयमै समाधान गर्न नसके प्रधानमन्त्रीको कार्यकाल असफल हुने विश्लेषण पनि गरिएको छ। मिटर ब्याजीहरूको जुन समस्यालाई राज्यले सम्बोधन गर्नुपर्नेमा प्रहरी लाएर कुट्नु भनेको त्योभन्दा निन्दनीय कामहरू के हुन सक्छ? एक त माओवादीको सरकार, प्रधानमन्त्री हुनुहुन्छ, गरिबको लागि मसिया बन्छु भन्ने सरकारमा पुगेको अवस्थामा
यी बिचरा गरिबहरूले कुटाइ खानुपर्ने, मिटर ब्याजी गुन्डाहरूले राज्य चलाउनु पर्ने, योभन्दा दुर्दशाहरू के हुनसक्छ? म सरकारलाई के आह्वान गर्छु भने तत्काल यो मिटर ब्याजीहरूको समस्यालाई समाधान गरोस्। देशभरि चाहिँ यो जुन किसिमको मिटर ब्याजीहरूसँग भएका कागजपत्रहरूलाई ठगी अन्तर्गत मुद्दा चलाएर तिनका कागजातहरू च्यातेर यिनीहरूलाई मुक्ति दिनुपर्छ, अन्यथा प्रचण्डजीहरूको सरकार पूर्ण रूपमा असफल भएको हामीले महसुस गर्नुपर्ने हुन्छ। राज्यले तत्काल 1 महिनाभित्र सम्बोधन गर्न सक्ने विषयलाई पनि उहाँहरू कहिले समिति बनाएर पन्छिनु खोज्नुहुन्छ, कहिले आयोगका नाममा आयोग बनाएर पन्छिनु खोज्नु भएको छ। यो राज्यले चाह्यो भने 77 जिल्ला प्रशासन कार्यालयलाई सक्रिय बनाएर यी जाली फटाहरूको तमसिक च्यात्ने र यिनीहरूमाथि कारबाही ठगीको मुद्दा चलाउने भने यो 1 महिनाभित्र समस्या समाधान हुन्छ। त्यसतर्फ सरकारको ध्यान जानुपर्छ भन्ने मलाई लाग्दछ। गत वैशाख 4 गते प्रहरी र मिटर ब्याजी बीच भएको झडपमा पीडितसँगै प्रहरी पनि घाइते भएका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भने प्रदर्शन अराजक बन्ने अवस्थामा प्रहरीले स्थिति नियन्त्रणको प्रयास मात्र गरेको तर्क गरेका छन्। उत्तेजित भएको देखिन्छ, तर जे भए पनि राज्य त जिम्मेवार हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। प्रहरी प्रशासन चाहिँ बढी नै जिम्मेवार हुनुपर्छ। त्यसै कारणले त्यो घटनाप्रति हामी दुःख व्यक्त गर्छौँ। जति आन्दोलनका क्रममा आउनुभएका पीडितहरूमाथि लाठीचार्ज भयो वा घाइते हुनुभएको छ, म आफै उहाँहरूलाई पनि हेर्न गएँ। हामीले सरकारको तर्फबाट उपचार निःशुल्क गर्ने, तुरुन्तै हिजो नै सबैलाई लिएकाहरूलाई हामीले रिहा गऱ्यौँ, सबैको उपचार निःशुल्क गर्ने। म आफै व्यक्तिलाई भेट्न गएँ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि हामी गर्छौँ। तर त्यस्तो घायल कोही हुनुभएको छैन, साङ्घातिक रूपमा आक्रमण भएर सिरियस घायल कोही, तैपनि दुःखद घटना हो। त्यसको लागि हामीले छानबिन समिति बनाइ नै सक्यौँ। अब आइन्दा त्यस प्रकारको कुनै पनि गतिविधि कहीँ कतैबाट पनि नहोस् र प्रहरी प्रशासनले पनि संयम अपनाओस् भनेर हामीले भनेका छौँ। तर अरू सबैलाई पनि के भन्छ, पीडितहरूलाई न्याय दिनुपर्छ, त्यसको निम्ति सरकारलाई पनि बल पुर्याउनुपर्छ। तर पीडितहरूलाई दुःख दिने बा अहिले सरकारले थालेको पीडितहरूको पक्षको पहल कदमीलाई कमजोर बनाउने र अविश्वास पैदा गर्ने काम कसैले पनि नगरोस् भन्ने। गाउँघर छाडेर काठमाडौँ आइपुगेका मिटर ब्याज पीडितहरूले अझै न्याय पाउँछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा यमुना सापकोटा, काठमाडौँ। गत वैशाख 4 गते प्रहरी र मिटर ब्याज पीडितहरू बीच झडप भयो। झडपमा परि प्रहरी र पीडित दुवैतर्फ घाइते भए। समस्या समाधान गर्छौ भन्दै सरकारले दिएको आश्वासनको भरमा बस्नु बाहेक पीडितहरूसँग अरू कुनै पनि विकल्प रहेन। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले मिटर ब्याजी पीडितहरूलाई सोधेका थियौँ, तपाईँको माग किन पुरा हुन नसकेको होला? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। के कारणले हो अब हामीलाई यहाँबाट लखेट्ने खोजेको सरकारले पुरा नगर्ने लक्ष्यमा गएछ। हामी पनि मान्दैनौँ। जति सरकारले यो पुलिसहरूले जति कुटे पनि हामी मान्नेवाला छैनौँ। यस्तो टाउको फुटाली अब पिटेछ। अब के गर्नु, म बोल्नै सक्दैन। सरकार का जानी काहे नहीं मांग पूरा कराता, दौड़ वार्ता करावाता है, यहाँ तो पुलिस लगा देता, डकैती कराता, ये मार के गोड़ हाथ तुरता। सब हम बूढ़े आदमी जो बैठले पर आकर के मारल से भैया टूटे। सरकार ने वार्ता खातिर सब लड़के गए वक्त कुछ तो नहीं भइल, वार्ता तो भैया कैल बखत है। अब वार्ता वहाँ होता है, यहाँ तो मारल पिटल शुरू होता है। कौन चीज मानल जाए, कुछ तो नहीं माने को। 5-6 दिन लगातार चाहिँ वार्तामा बोलाएर अनि त्यसै नाना किसिमको नाटक देखाउने, कानुन देखाउने। अब यो साहु सुत्खोरहरू चाहिँ सामाजिक अपराध गरेछन्। अपराधीहरूलाई चाहिँ के को कानुन बनाउने? सरकारले चाहिँ अब कानुन बनाउँछौँ गरे। कानुन यो सामाजिक अपराध गर्नेलाई चाहिँ कानुन बनाउनु पर्छ र एउटा सानो मान्छे चाहिँ अपराध गर्यो भने तुरन्त कारबाही हुन्छ। अनि सुत्खोरलाई चाहिँ किन नकारबाही गरेको त? सरकारले चाहिँ कानुन बनाउनु पर्छ। यस्तो नाटक सरकारले देखाइरहेछ। अवस्था यस्तो छ, अब अझसम्म पनि सरकारले केही हेरेका छैन, केही गरेका छैन। हामी त हाम्रो चाहिँ मागहरू पुरा गर, हामीहरू आफ्नो ठाउँमा गाउँठाउँमा हामी जान्छौँ, आफ्नो ठाउँमा बस्छौँ भनेर भन्दै पनि अब यस्तो लाठीचार्ज गर्ने, यस्तो चाहिँ अब अहिले चाहिँ भन्दाखेरि चाहिँ हामीले आदेश दिए छैनौँ। अब आदेश दिए छैन भने आदेश दिने मान्छेलाई तपाईँहरू चाहिँ मेरो अनुरोध छ, तपाईँहरूले चाहिँ त्यहाँ सांसदसम्म अब अथवा सरकारसँग चाहिँ अथवा राज्यसँग चाहिँ हाम्रो यो पीडितहरूको कुराहरू चाहिँ हजुरहरूले पुर्याइदिनु होला। अब देखा मांग पूरा करला सरकार की राय आशा तो बहुत कैले ही जाए। अब मांग तो कैले ही जाए।
अब दे सरकार की नहीं दे, आज कह दी बिहान कह दी, मांग पूरा कर देता हमन अपने घरे चल जाते जा बाल बच्चन में, लैकन फैकन के छोड़ के आए नहीं जाए यहाँ। मोबाइल सेवा प्रदायक कम्पनी स्मार्ट टेलिकमको लाइसेन्स खारेज भएको छ। लाइसेन्स नवीकरण शुल्क, फ्रिक्वेन्सी दस्तुर, रोयल्टी, जरिवाना लगायत सरकारलाई तिर्नुपर्ने बक्यौता रकम नतिरेपछि कम्पनीको लाइसेन्स खारेज गरिएको हो। तर स्मार्ट टेलिकम सरकारले सकारेपछि यसलाई लिलामी गर्नुपर्ने हुन्छ। त्यो लिलामीमा एनसेलले कौडीको दाममा स्मार्ट हत्याउने प्रपञ्च सुरु गरेको चर्चा सुरु भएको छ। पुष्कर खतिवडाको रिपोर्ट। मोबाइल सेवा प्रदायक कम्पनी स्मार्ट टेलिकमको लाइसेन्स खारेज भएको छ। लाइसेन्स नवीकरण शुल्क, फ्रिक्वेन्सी दस्तुर, रोयल्टी, जरिवाना लगायत सरकारलाई तिर्नुपर्ने बक्यौता रकम नतिरेपछि कम्पनी स्वतः खारेज भएको हो। लाइसेन्सको म्याद चैत मसान्तसम्म मात्र रहेकोमा बक्यौता नतिर्दा नेपाल दूरसञ्चार प्राधिकरणले स्मार्ट टेलिकमलाई आफू मातहतमा ल्याएको छ। स्मार्ट टेलिकम स्वतः खारेज भएपछि यसको लाइसेन्स र प्रयोग गर्दै आएको फ्रिक्वेन्सीमा आँखा लगाउँदै आएको एनसेलले अनेकौं दाउपेच गरेर स्मार्ट टेलिकमलाई लिलामीमा कौडीको दाममा हत्याउने प्रपञ्च सुरु गरेको चर्चा चलेको छ। एनसेल र स्मार्टका कतिपय सञ्चालक समेत उही व्यक्ति हुँदा ब्याङ्किङ ऋणले कतिपय बाछिटा एनसेलसम्म पुग्ने पनि देखिन्छ। फेरि स्मार्टको लाइसेन्स हत्याउने र अबको केही वर्षमा सकिने आफ्नो लाइसेन्स नवीकरण नगर्ने एनसेलले यसका लागि भयभरको शक्ति लगाउन पछि नपर्ने र सरकारलाई प्रभावमा पारेर हत्याउन सक्ने कानुनविदहरू आंकलन गर्छन्। राज्य नै एनसेलले चलाएको छ भन्छन्। बाहिर बजारमा हरेक नेता एनसेलले चाहिँ तलब भत्ता खुवाउँछ, औषधि उपचार गर्छ। बाबुरामले त स्वाभाविकले भने 86 अरब रुपियाँ प्रचण्डले एनसेलबाट भ्रष्टाचार गरेर खायो भने अब त्यही पैसाको काम अहिले पुष्पकमल दाहाल प्रधानमन्त्री भएका बेलामा त्यही फर्सोट गर्ने होला। देशको हितमा त कोही काम गर्ने देखिँदैनन्। देशको अहितमा न काम हुन्छ नेपालमा। त्यसैले यो चाहिँ जनताको दबाब भएन भने यिनीहरूले यो जे पनि गर्छन्। देशै बेच्न तयार हुने मान्छेले अनि यो चाहिँ एनसेललाई चाहिँ तपाईँको सदाका लागि यो सम्पत्ति नदेलान् भन्न म चाहिँ सक्दिनँ। स्मार्ट टेलिकम खारेज भएपछि यसलाई सकारेर पनि सरकारका लागि स्मार्टको सम्पत्ति व्यवस्थापन गर्न भने त्यति सजिलो देखिएको छैन। स्मार्ट टेलिकमले सरकारी बक्यौता करिब 3 अर्ब, नवीकरण शुल्क 21 अर्ब र 15% जरिवाना शुल्क गरी करिब 28 अर्ब रुपैयाँ बुझाउनु पर्ने बाँकी छ। त्यही क्रम असुल उपर गर्न प्राधिकरणले लाइसेन्स खारेज गरेर स्मार्टको व्यवस्थापन जिम्मा लिने निर्णय गरेको हो। त्यस अलावा स्मार्ट टेलिकमले विभिन्न ब्याङ्कहरूबाट 7 अर्ब रुपैयाँ ऋण लिएको छ, जसले स्मार्टको सम्पत्तिमा हात हाल्न कठिन देखिन्छ। त्यो बाहेक स्मार्टले उच्च तहका कर्मचारीलाई लामो समयदेखि भुक्तान गर्न बाँकी रहेको तलब र सुविधा बापतको रकम पनि निकै धेरै छ। यस्तै टावर राखेको घरमा छतको भाडा समेत स्मार्टले वर्षौंदेखि तिरेको छैन। अब स्मार्ट टेलिकमको सेवा अवरुद्ध नगर्न ती सबै टावरको भाडा र मर्मतको समेत ठूलो रकम खर्चिनु पर्ने देखिन्छ। यस्तोमा हालकै अवस्थामा सेवा सुचारू गरिरहन लगभग 45 करोड रुपैयाँ चाहिने देखिएको छ। स्मार्ट टेलिकमलाई सरकारले सकारेपछि यसलाई लिलामी गर्नुपर्ने हुन्छ। त्यो लिलामीमा एनसेलले कौडीको दाममा स्मार्ट टेलिकम हत्याउने प्रपञ्च सुरु गरेको चर्चा चलेको छ। तर प्राधिकरण भने स्मार्टको प्रक्रिया कानुनी रूपमा अघि बढ्ने भएकाले यसमा एनसेल वा कुनै पनि संस्था वा व्यक्तिले पहुँचका आडमा हत्याउन नसक्ने दाबी गर्छ। स्मार्ट टेलिकम अहिले दूरसञ्चार ऐन 2053 को दफा 25 को 5 अनुसार कानुन अनुसार नै यो स्वतः खारेज भएको हो। यो स्वतः खारेज भइसकेपछि यो अनुमति पत्र कहाँ जाने, कसरी अर्को पक्ष लिने भन्ने टेन्डर प्रक्रियाले तय गर्ने कुरा हो। यो टेन्डर प्रक्रियाबाट तय गरिसकेपछि जो त्यसमा योग्य हुन्छ, जो भाग लिन आउँछ त्यसले पाउने हो। अथवा एनसेल अथवा स्मार्ट यसको नाम जोडेर अथवा उनीहरूले शक्ति लगाएर यो कसैलाई दिने अथवा नदिने भन्ने यो विषय निराधार हल्ला हो, कल्पित हो। यो अनुसार हुँदैन। कानुन बमोजिम नै यसको प्रक्रिया अगाडि बढ्छ। दूरसञ्चार प्राधिकरण भनेको कुनै त्यो प्रभाव अथवा दबावमा परेर निर्णय गर्ने निकाय होइन। यो त दूरसञ्चार ऐनले तोकेको काम कर्तव्य र अधिकार अनुसार काम गर्ने संस्था हो। अहिले स्मार्ट टेलिकमको लाइसेन्स खारेजीको मुद्दा उच्च अदालत पाटनमा छ। स्मार्टको लाइसेन्स खारेज गर्ने नेपाल दूरसञ्चार प्राधिकरणको निर्णय विरुद्ध दायर भएको रिटमा कारण देखाउ आदेश जारी गर्दै वैशाख 8 गते शुक्रबार पेशी तोकी दुवै पक्षलाई बोलाइएको छ। तर यो बीचमै स्मार्ट टेलिकम हत्याउने दाउ खेल्नेहरू झन सक्रिय भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। सरकारले देशभर दोस्रो चरणको भिटामिन ए कार्यक्रम सञ्चालन गरिरहेको छ। देशभरका 753 वटा पालिकाबाट 2 दिन भिटामिन ए तथा जुकाको औषधि खुवाउने कार्यक्रम रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
प्रत्येक 6 महिनामा सञ्चालन हुने यो कार्यक्रमबाट यसपटक देशभरका 27 लाख बालबालिकालाई भिटामिन ए र 23,93,000 बढीलाई जुकाको औषधि खुवाउने लक्ष्य रहेको छ। मेनुका लम्सालको रिपोर्ट। सरकारले बुधबार र बिहीबार गरी 2 दिन देशभरका बालबालिकाहरूलाई भिटामिन ए खुवाउने कार्यक्रम सञ्चालन गरिरहेको छ। 6 महिनादेखि 59 महिनासम्मका बालबालिकाहरूलाई भिटामिन ए र 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकाहरूलाई जुकाको औषधि खुवाउने कार्यक्रम सञ्चालन गरेको हो। भिटामिन ए को कमीले गर्दा लाग्ने रोग रतन्दो कुपोषणबाट बचाउनका लागि सरकारले वर्षको 6 महिनामा प्रत्येक 6 महिनामा यो कार्यक्रम सञ्चालन गर्ने गरेको छ। सोही अवसरमा काठमाडौँ उपत्यका लगायत देशभरका 753 स्थानीय तहले यस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। भिटामिन ए चाहिँ अब रतअन्धोबाट जोगाउन भनेर चाहिँ खुवाइन्छ र अनि अब जुकाको पनि औषधि साथसाथै खुवाउनुपर्छ, किनभने अब हामी 6 महिनामा बच्चाहरूलाई चाहिँ जुकाको औषधि र भिटामिन ए खुवाउँछौँ र चाहिँ नि अब त्यो के अरे बच्चाहरूलाई अब त्यो जुकाको औषधि चाहिँ अब 6 महिनामा खुवाउनु चाहिँ भने जुका त्यही हो र बच्चाहरूलाई चाहिँ जुका नपरोस्, बच्चाहरू तन्दुरुस्त हुन् हैन, र भिटामिन ए खुवाएर चाहिँ रतअन्धो चाहिँ बाट चाहिँ बचाउनको लागि चाहिँ अब चाहिँ भिटामिन ए र चाहिँ जुकाको औषधि खुवाइन्छ। बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषण न्यूनीकरणका लागि सरकारले 2053 सालदेखि भिटामिन ए र 2058 सालदेखि जुकाको औषधि निशुल्क वितरण गर्दै आएको छ, जसका लागि काठमाडौँ उपत्यकाका ओडाहरू लगायत देशभरका ओडा तथा स्वास्थ्य चौकी र स्वास्थ्य केन्द्रहरूमा दिँदै आइएको छ। 6 महिनादेखि 5 वर्षसम्मको बालबालिकालाई चाहिँ खुवाउने हो। यो त अब नेपालभरि नै हुन्छ नि, सरकारले खुवाउने भनेपछि अब एउटा ठाउँमा मात्र खुवाएर भएन हैन, नेपालभरि नै खुवाउँछ, आज र भोलि खुवाउँछ। सरकारले यस वर्ष 27 लाख बालबालिकालाई भिटामिन ए र 23,73,000 भन्दा बढी बालबालिकालाई जुकाको औषधि खुवाउने लक्ष्य लिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। तानसेन नगरपालिकाले पाल्पा दरबार सङ्ग्रहालय अगाडि पसल सञ्चालन भइरहेका संरचना भत्काउन सुरु गरेको छ। दरबार सङ्ग्रहालय परिसरलाई विश्व सम्पदा सूची सूचीकृत गर्न संरचना बाधक बनेपछि पुरातत्त्व विभागको अनुरोधमा हटाउन सुरु गरिएको हो। दरबार क्षेत्र ऐतिहासिक सम्पदा भएकाले बृहत गुरु योजना निर्माण गरेर पर्यटकीय गन्तव्य बनाउने उद्देश्यले पहिलो चरणमा परिसरका 57 घरटहरा भत्काइएको छ। सन् 2008 देखि नै पाल्पा दरबार परिसरलाई विश्व सम्पदा सूचीमा राख्ने प्रक्रिया सुरु भएको हो। यसका लागि पसल रहेका घरटहरा हटाउन सुरु गरिएको हो। तानसेनको यो दरबार परिसरलाई पुरातन शैलीमा विकास गर्न र यसलाई विश्व सम्पदा सूचीमा पार्नको लागि तानसेन नगरपालिकाले यो आज 57 घरटहराहरू हटाउँदैछ। यसको लागि यो भइसकेपछि विश्व सम्पदा सूचीमा भइसकेपछि तानसेनमा आउने आन्तरिक तथा बाह्य घुइँचो लाग्ने र पर्यटन व्यवसायहरू फस्टाउने खोटाले गर्दा तानसेन नगरपालिका पर्यटन प्रबन्धन गर्नको लागि प्रतिनिधित्व भएर आएको छ। यसैका लागि तानसेन नगरपालिकाले 57 घरटहराहरू आजै क्लियर गर्दैछ। तानसेन नगरपालिकाले सर्वदलीय सर्वपक्षीय बैठक बसेर घरटहरा हटाउने निर्णय कार्यपालिका बैठकबाट पास गरेको छ। नगरपालिकाले फागुन 30 गते 35 दिने सूचना प्रकाशित गरी पसलका सरसामान हटाई खाली गर्न भनेको थियो। 2062 माघ 18 मा तत्कालीन विद्रोही माओवादी आक्रमणबाट जीर्ण बनेको दरबारको मूल ढोका मर्मतका लागि पुरातत्त्व विभागले चासो देखाएको छ। गायक तथा सर्जक प्रकाश सपुतको नयाँ गीत सकम्बरी यति बेला निकै चर्चामा छ। गीत सार्वजनिक भएको 24 घण्टा भित्रै यो गीत युट्युबको ट्रेनिङमा आयो, तर यस गीतलाई लिएर प्रशंसा र आलोचनाका आवाज उठिरहेका छन्। गीतका कतिपय शब्द र अभिनय महिलालाई होच्याउने किसिमको भएको भन्दै गायक सपुतको आलोचना भएको छ। महिलावादी सर्जक तथा रात्रिकालीन व्यवसायमा आबद्धहरूले गीतलाई लिएर असन्तुष्टि जनाएका छन्। यशोदा भण्डारीको रिपोर्ट। गलबन्दी, बोलमाया, बदला, पीर लगायतका चर्चित गीतका सर्जक तथा गायक प्रकाश सपुतले अहिले फेरि नयाँ गीत फुलमाया अर्थात् सकम्बरी बजारमा ल्याएका छन्।
उनको यस गीतले कयौं दर्शक यथार्थ चित्रण गरेको भन्दै धेरैले यस गीतलाई मन पराएका छन्, जसका कारण यो गीत छोटो समयमै युट्युबको ट्रेन्डिङमा आउन सफल भयो। यस गीतले समाजको तितो सत्य प्रस्तुत गरेको र राजनीतिलाई दर झापड हानेको धेरैको बुझाइ छ। त्यो महिलाको जुन वेदना छ नि अरु देखाएकै छ, र त्यसलाई नराम्रो भन्नु चाहिँ हुँदैन जस्तो लाग्छ। एका थरीले यस गीतको मुक्त कण्ठले प्रशंसा गरेका छन् भने अर्का थरीले यस गीतको भत्सर्ना गरेका छन्। गीत मार्फत सर्जकको संकुचित सोच प्रष्ट भएको भनेर आलोचना गर्नेहरू पनि उत्तिकै छन्। गीतमा महिलालाई यौन व्यवसायमा संलग्न भएको देखाइएको छ। गीत मार्फत रातमा काम गर्ने चरित्रहीन महिलाका रूपमा फुलमाया पात्र मार्फत प्रस्तुत गरिएको छ। गीतले महिलालाई होच्याएको र उनीहरूको क्षमतामाथि प्रश्न गरिएको भन्दै महिलावादी सर्जक रात्रिकालीन व्यवसाय त अलिकति गलत बाटो अप्नाइयो भने त यो फास्ट ट्र्याकबाट गयो भने त चाँडो माथि पुगिने रहेछ त। त्यो नअप्नाउन भन्न सकिन्छ र? यसले त गलत बाटो पो देखाइदिरहेको छ। खास भन्नुपर्दाखेरि मैले देख्दा त नि हामीले हिजो पनि मिटिङ बसेर हामीले एउटा निर्णय गरेका छौँ कि अब यो हाम्रो रात्रि व्यवसायमा चाहिँ उहाँको गीत हामीले नबजाउने नगाउने भन्ने एउटा निर्णय गरेर हामीले बन्देज गरिसकेका छौँ रातिमा। जबसम्म उहाँले यो गीतमा त्यो शब्दहरू सच्याउनुहुन्न, भिजुअलहरू सच्याउनुहुन्न, तबसम्म हामीले उहाँको गानालाई गीतलाई बहिष्कार गरेका छौँ। गीत, सङ्गीत, कला, साहित्य समाजको ऐना हुन्। यसले समाजको यथार्थ चित्र प्रस्तुत गर्ने गर्दछ। तर सर्जकले सिर्जना गर्दा समाजलाई सकारात्मक मार्गदर्शन गर्ने खालको हुनुपर्छ। गायक तथा सर्जक प्रकाश सपुतले पनि समाजकै कथा पस्केको बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। पालो विश्रामको विश्रामपछि उत्तर कोरियाद्वारा सैन्य जासुसी भूउपग्रह निर्माण, यो महिनाभरमा निर्माण कार्य पूरा हुने सर्वोच्च नेता किम जोङ उनद्वारा पुष्टि। र ए डिभिजन लिग फुटबलमा साबिक विजेता मसिन्द्रा एपीएफसँग पराजित, पुलिस क्लबको पोस्टमा जाउला खेलको आधा दर्जन गोल। सगरमाथा समाचारमा अब पालो भएको छ अर्थ समाचारको। पछिल्लो समय निरन्तर गिरावट हुँदै आएको नेप्सेमा आज सामान्य वृद्धि भएको छ। आज नेप्से परिसूचक 15.13 अङ्क बढेर 1920.12 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 2.85 अङ्कले बढेको छ भने सेन्सिटिभ फ्लोट इन्डेक्स 1.23 अङ्कले बढेको छ। आज 273 कम्पनीको 25,79,000 किता सेयर 87 करोड 21,41,000 रुपैयाँमा खरिद बिक्री भएको छ। नेप्से सामान्य बढेसँगै कारोबार रकम पनि सामान्य बढेको छ। अघिल्लो कारोबारमा 86 करोड 76,01,000 रुपैयाँ कारोबार भएको थियो। नेप्सेका 13 उपसमूहमध्ये यस दिन 12 उपसमूहको परिसूचक बढेको छ भने 1 उपसमूहको परिसूचक घटेको छ, जसमा विकास बैंक, वित्त र व्यापार उपसमूहको परिसूचक 1% भन्दा बढी बढेको छ। सगरमाथा समाचारमा अब पालो भएको छ खेल समाचारको। शहीद स्मारक ए डिभिजन लिगमा साबिक विजेता मच्छिन्द्र फुटबल क्लब एपीएफसँग पराजित हुँदा अर्को खेलमा नेपाल पुलिस क्लब जावलाखेल युथ क्लबसँग स्तब्ध भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा एपीएफले मच्छिन्द्र फुटबल क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दा अर्को खेलमा जावलाखेल युथ क्लबले च्यासल मैदानमा पुलिसलाई 6-1 को फराकिलो अन्तरले हराएको छ। मच्छिन्द्र क्लब विरुद्ध रोमाञ्चक जित दिलाउन अर्मान्ड बोडोमाले निर्णायक गोल गरेका हुन्। लिग अन्तर्गत च्यासल मैदानमा पुलिस विरुद्धको जावलाखेलले पहिलो हाफमा 1 गोल गर्दा दोस्रो हाफमा 5 गोल गरेर 1 गोल खान
खाएको थियो। यससँगै जावलाखेल 10 खेलबाट 6औं जित निकालेर शीर्ष स्थानमा यथावत रहेको छ। जावलाखेलको 20 अङ्क भएको छ। पराजित पुलिस तालिकाको पुछारमा यथावत रहेको छ। लिगमा बिहिबार 2 खेल हुनेछन्। एन्फा मुख्यालयमा 3 स्टार र हिमालयन शेर्पा तथा दशरथ रङ्गशालामा चर्च बोइज र सातोबाटो युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। संवैधानिक परिषदको बैठक बिना निष्कर्ष टुङ्गियो। प्रधान न्यायाधीश नियुक्तिको सिफारिस हुन सकेन। अर्को बैठक टुङ्ग्याउने निर्णय। संविधानको जगमा उभिएर बहस गर्न माओवादी सांसद दाहालको आग्रह। संसद राज संस्थाको पैरवी गर्ने थलो नभएको जिकिर। सरकारविहीनताको अवस्था कायमै रहेको नेकपा महासचिव चन्दको दावी। अनुशासनहीनता र मूल्यहीनताको बीचमा प्रतिस्पर्धा बढेको नेकपा यस महासचिव भूषालको भनाइ। उत्तर कोरियाद्वारा सैन्य जासुसी भूउपग्रह निर्माण। यो महिनाभरमा निर्माण कार्य पूरा हुने सर्वोच्च नेता किम जोङ उनद्वारा पुष्टि। र ए डिभिजन लिग फुटबलमा साबिक विजेता मछिन्द्रा एपीएफसँग पराजित। पुलिस क्लबको पोस्टमा जावलाखेलको आधा दर्जन गोल। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।